यो भाड़ा है हेर्छु है हेर्नुहोस् यसरी मौरी तल सरिया छ मौरीले यो सबै खाइसकेको छ यहाँनिर चारोहरू नमस्ते साथीहरू आजको यस भिडियोमा मैले हाम्रो गाउँतिर जङ्गली मौरी भन्छ होइन लोकल सेराना जातको मौरीलाई पनि हामीले चाहिँ चारो खुवायौँ भने मौरीको घारलाई चाहिँ बलियो बनायौँ र मौरीको वृद्धि चाहिँ मौरीको बच्चा वृद्धि धेरै भयो भने कार्तिकतिर चाहिँ धेरै मह भर्न सक्छ होइन त्यस कारणले गर्दाखेरि हामीले हप्तामा एक दुईचोटि चाहिँ चारो चाहिँ यो मौरीलाई चाहिँ खुवाउनुपर्छ अहिले भनेको फुलमा कुनै पनि रस हुँदैन र अलिअलि भएको फुलहरूको रस पनि पानी परेर चाहिँ नष्ट गरिदिइरहेको हुन्छ त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो मौरीलाई बचायौँ भने यो मौरीले कार्तिक मङ्सिरतिर चाहिँ धेरै मह लाउँछ हामीले मैले अहिले यो लोकल सेराना जातको जङ्गली मौरीलाई चाहिँ चारो कसरी खुवाउने त यो सम्बन्धी तपाईँलाई जानकारी दिन गइरहेको छु सो साथीहरू यो काठे मुरे घारमा पनि हामीले चारो खुवाउन सकिन्छ अब यो मैले सुगर पानी बनाएको छु यो सुगर पानी कसरी बनाउनु होला भने त्यति बेला मैले भिडियो खिच्न बिर्सेछु एक गिलास चिनीमा एक गिलास पानी राख्नु होला है पानीलाई हल्का मनतातो गरेर एक गिलास पानीलाई मनतातो गरेर एक गिलास चिनी हालेर चाहिँ मजाले फिट्नु होला यसमा अहिले अब चिनी सबै घोलिसकेको छ होइन त्यसपछि तपाईँले यसलाई एकदमै चिसो नर्मलमा हुनु पऱ्यो होइन गरमबाट चाहिँ नर्मल हुनु पऱ्यो अब तपाईँले आफ्नो मौरीको मुरे घारलाई खोल्नु पऱ्यो मैले मेरो घारलाई मेरो मौरीको मुरे घारलाई मैले खोल्दैछु मैले स्क्रु सिस्टम गराएको छु खोल्नु सजिलो हुन्छ भनेर यो मैले किन बनाएको भन्ने बारेको भिडियो पनि मेरो च्यानलमा अलरेडी अपलोडेड छ है यो के कारणले मैले बनाएको यो तराईको ठाउँमा मौरी चाहिँ यहाँनिर धेरै गर्मी हुन्छ होइन हाम्रो तिर 40-42-44-45 गर्मी जान्छ त्यस कारणले मैले यो एयर फिल्टर किन बनाएको कसरी बनाएको यसको सम्बन्धी यस सम्बन्धी मैले मेरो अर्को भिडियोमा जानकारी दिएको छु र मैले यहाँनिर यो मेरो मौरीको ढक्कनलाई खोल्छु घारको ढक्कन खोलेँ अब यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो जङ्गलबाट आएको लोकल सेराना जातको मौरी हो मौरीको वृद्धि राम्रै भएको छ कोला यसले चाका पनि हेर्न सक्नुहुन्छ मौरी एकदमै सिधा छ अहिलेसम्म टोकेको छैन यसले चाका पनि एकदमै राम्रो लगाएको छ अब यसलाई मैले अलिकति चारो दिएर यसलाई बलियो बनायो भने कार्तिक मङ्सिरतिर यो मौरीले चाहिँ एकदमै मह राम्रोसँग भर्न सक्छ सो अब हामीले पहिला त यो सुगर पानी बनाउनु पऱ्यो 50-50 एक गिलास चिनी छ भने एक गिलास पानी है त्यसरी हाल्नु पऱ्यो दुई गिलास चिनी छ भने दुई गिलास पानी हाल्नु पऱ्यो अब मैले यसमा चारो दिन्छु कुनै पनि भाँडा लिनु होला अब यो सुगर पानीलाई मैले सुगर सरपलाई मैले यहाँनिर अलिकति तल जमिएको रहेछ अब यसरी यो पानीलाई मैले राख्छु अब सबै मैले एकैचोटि दिँदिनँ फेरि मौरी डुबेर मर्छ होइन अब यति राखिसकेपछि यहाँनिर एउटा मौरी अलि रिसाइरहेको छ टोक्ला जस्तो गरिरहेको छ यसरी काठहरू राखिदिनु होला सानो सानो चिरेको काठहरू ताकि मौरी डुब्यो भने यसको माथिबाट तैरिएर चाहिँ आउन सकोस् यो तरिकाले चाहिँ तपाईँहरूले के यसरी काठहरू राखिदिनु होला र त्यसपछि यसलाई चाहिँ मैले यो मेरो घारभित्र राखिदिन्छु यसरी घरलाई टच गराएर अब चाहिँ मैले राखिदिएँ भने एकछिनपछि अब यो मौरीहरू आफू यहाँनिर खानुको लागि झरिहाल्छ र अब फेरि तपाईँले यो चिडी अब आज हाल्नुभयो भने आज नहेर्दा हुन्छ अब भोलि चाहिँ यसलाई हटाइदिने र अरू चारो छ भने त्यहाँनिर राखिदिँदा हुन्छ अब मैले यो घरलाई चाहिँ ढक्कन लगाइदिन्छु यो तरिकाले तपाईँले सेराना जातको मुरे घार मौरीलाई पनि चारो खुवाउन सक्नुहुन्छ र आफ्नो मौरीको घार बलियो बनाएर चाहिँ सिजनको टाइममा राम्रो मह तपाईँले प्राप्त गर्न सक्नुहुन्छ ल अब मैले नेक्स्ट डे यो मौरीको घारमा हेर्दैछु मैले हिजो चारो दिएको थिएँ मौरी मजाले चरिरहेछ यहाँ हेर्न सक्नुहुन्छ मैले हिजो चारो दिएको थिएँ अहिले म हेर्दैछु खायो कि खाएन यो यो भाँडा हेर्छु है हेर्नुहोस् यसरी मौरी तल सरिया छ मौरीले यो सबै खाइसकेको छ यहाँनिर चारोहरू केही पनि छैन हेर्न सक्नुहुन्छ मैले अब यसलाई हटाउँछु
हेर्न सक्नुहुन्छ केही पनि बचेको छैन। यो चाहिँ अब मौरीले यसरी यो चारो खाइसकेको छ। भित्रको अवस्था हेर्न सक्नुहुन्छ सो यो तरिकाले तपाईँले मौरीलाई चारो खुवाउन सक्नुहुनेछ। सो हवस् त, यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, जय नेपाल।